नमस्ते सबैजनालाई तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म चाहिँ मेरो साथीहरुसँग मुकबाङ भिडियो बनाउन गइरहेको छु। यो चाहिँ शर्मिला भन त। हामीसँग स्पाइसी नुडल्स छ अनि यो चाहिँ अन्डा छ हाफ कुक्ड अनि हामीसँग छ काँक्रा अनि खरबुजा अनि हामीसँग आइसक्रिम पनि छ अनि हामीसँग सिवी पनि छ जुस। अब हामी चाहिँ स्टार्ट गर्छौं। गाइस। प्लिज गाइस हाम्रो भिडियोमा लाइक पनि गरिदिनुस् होला अनि मन पराइदिनुस् पनि होला। हाम्रो भिडियो कस्तो लाग्छ मन पराइदिनु होला। कमेन्ट लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईहरु कोही नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। तपाईहरुले गएर लाइक गरिदिहाल्नुस् त प्लिज। खायौ है त साथीहरु। फर्स्ट बाइट टु यु गाइस। पिरो भयो। बस खाना गाँसे खाँदा यस्तो पिरो छ त। पिरो भयो? मलाई पिरो भयो। चारटा थियो नि त अनि यसको पिरो। कलरफुल देखियो। अलिकति चिसो पनि भयो किनकि भिडियोको लागि सबै रेडी गर्दा साथीहरु यस्तै हुन्छ के खाने बेला चाहिँ तर केही छैन। अब यो मिठो भयो। आज चाहिँ यो साथीहरुसँग यसरी मुकबाङ भिडियो बनाउनु पाउँदा खुसी लाग्यो। हामीलाई पनि धेरै खुसी लाग्यो। हामीले चाहिँ यो आफ्टर लङ टाइम पछाडि स्पाइसी नुडल्स मैले खाएको। साथीहरु तपाईहरुलाई चाहिँ हैन हाम्रो मुकबाङ भिडियो चाहिँ मन पर्छ भने चाहिँ हामी अरु बेला च्यालेन्ज भिडियो हामी तीन जनाको हेर्नु चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। हामी अर्को लिएर आउँछौं है। यो खानुस्। अन्डा चाहिँ मेरो एकदमै फेभरेट हो। उहाँले चाहिँ धेरै मन पराउनु। यो अन्डाको नाम चाहिँ सनफ्लावर अरे। यो चाहिँ स्पेशली आज शर्मिलाले बनाएको। खाऊ है त। मेरो चाहिँ फर्स्ट टाइम यो खाएको थिइनँ। मलाई चाहिँ यस्तो मन पर्दैन थियो नि त। आज चाहिँ साथीहरुको लागि मैले पकाएको खानेकुरामा एकदमै मिठो मिठो बनाउँछु। हजुर मलाई थाहा छ उहाँले धेरै मिठो बनाउनुहुन्छ। बुहारीको लागि चाहिँ पर्फेक्ट। कमेन्ट गर्नु होला। हामी चाहिँ नबोली खाइरहेको छौँ साथीहरु। सनफ्लावर एक चाहिँ शर्मिला एकदम दामी बनाएको चाहिँ मन पर्यो तपाईलाई? मेरो चाहिँ फर्स्ट टाइम हो। मिठो लाग्यो। हामीलाई त खानु मिठो लाग्छ हौ। तिमी खानु। सिविड पहिला चाहिँ यो मलाई मन पर्दैन थियो। मलाई मन पर्दैन। अहिले त हामी त यो त फेभरेट हो हाम्रो। यो चाहिँ यति खानु बेरेर यसरी खाँदैन नि त। कसले खाएको राम्रो लाग्यो कमेन्ट गर्नु होला। मिठो नि। साथीहरुसँग यसरी बसेर खाँदा चाहिँ जस्तो मिठो हुँदो रहेछ। आज मिठो भयो नि। मलाई स्पाइसी नुडल्स मिठो लाग्यो। काँक्रा पनि खाउँ न। काँक्रा चाहिँ टाढो भयो नि। यस्तोरी पो दियो त नि। शर्मिला यहीँबाट खाऊ ल। मेरो त हात पुग्छ। मेरो हात लामो छ। हामीले छोटो छौँ। के भन्नु परेको होला। के म लामो खालको छु नि त त्यही भएर म अग्लो छु। होइन अग्लो छैन है। कमेन्टमा गर्नु को अग्लो छ। म अग्लो छु नि। ढाँटिरहेछ। छैन गाइस। खानुमा बिजी छ त। साह्रो भोक लागेको थियो क्या हौ। मैले कम्ती मात्रै माम खाएर बसेको थिएँ। हो र? कहिलेदेखि बस्नु भएको? आप कहिलेदेखि भयो? हामी दुईजना हिन्दीमा बोलौँ होइन? बोल्नु ओके। तपाईहरु दुईजना म चाहिँ सुन्छु जस। म चाहिँ साथीहरु उहाँहरुबाट सिक्दैछु है हिन्दी। बताओ आज आपका दिन कैसे? मेरा दिन एकदम के भन्छ त? अच्छा बा। ढाट्यो। कहाँ त्यो मान्छेले त्यो गर्दा पो आउँछ त। कहाँ आउँछ त मलाई त्यो बोल्नु त। अच्छा रहा मेरा दिन एकदम अच्छा से हो गया।
मेरा दिन भी बहुत अच्छा था। किन हाँस्नु भएको? हिन्दी यसरी बोलेको सुनेको थिइनँ, त्यही भएर हाँस्थ्यो। मोए मोए। मेरा दिन बहुत अच्छा था क्योंकि हम बाजार चली गई थी मेरी माँ के साथ, क्योंकि कल हमारे भाई का बर्थडे। गाइस डोंट फॉरगेट टू विश हिम हैप्पी बर्थडे कमेंट में। भोलि हाम्रो भाइको बर्थडे हो। मेरो भाइको बर्थडे हो भोलि। मेरो भाइको बर्थडेको भिडियो पनि आउँछ। सानो भए पनि भिडियो आउँछ होइन, धेरै लामो लामो नभए पनि सानो भए पनि आउँछ। मिनी ब्लग। किनकि हामी भर्खरै स्टार्ट गरेको नि त भिडियोहरू, अनि त्यत्तिकै आउँदैन, तिनैजनालाई आउँदैन त्यति। तर रन्जुदीलाई चाहिँ आउनुहुन्छ। आउँदैन मलाई पनि, तर म एडिटहरू भर्खर गर्नु सिक्दैछु। जोस् हामी सबै लर्निङ फेजमै छौँ। म पनि साथीहरू अब सिक्दैछु। बिस्तारै अब इम्प्रुभ गर्दै जान्छौँ। अब कति कमी कमजोरीहरू भइरहेको छ हाम्रो भिडियोमा, जे कुरा पनि सिक्दै गएपछि आउने हो नि त, केही छैन। जे काम पनि नसिकिँदा कुनै के पाउँछ र, जे काम पनि सिकेर आउँछ नि मान्छेले, जानेर को पाएको हुन्छ र होइन। तर सिक्नु चाहिँ पर्यो है। क्यामेरामा हेरेर खाऊ है भरे हुन्छ भन्छ। एउटा अन्डा रह्यो। मलाई के खाउँथ्यो नि मान्छेहरूले के यस्तो क्या, यो मुकबाङ भिडियो बनाउँदा नि त्यो अरूको हेर्दाखेरि कस्तो खाउँ खाउँ लाग्छ नि उनीहरूले खाएको देख्दा। मलाई चाहिँ राति लाग्छ आज पनि त मलाई त। राति हेऱ्यो भने त्यही भएर म प्रायः हेर्दिनँ, किनकि म यस्तै खाएको गरेर चाहिँ फुट्छु साथीहरू, त्यही भएर आजकल चाहिँ म त्यति हेर्दिनँ है। हामी त्यही हो नि, हामी खानुमा त तपाईँलाई पनि थुकाइरहेको होला है हामीले खाएको देखेर। हिंदी में बात करो बिंदु आप। आपको कैसा लगा नूडल्स? बहुत अच्छा लगा नूडल्स। अच्छा लगा। उसका नूडल फेभरेट साथीहरू यसरी पोको पारेर खाँदा मिठो हुँदो रहेछ। यहाँ चाहिँ म चाहिँ यसरी खाएको। हामी त यसरी खान्छौँ त, पोको पारेर। भात पनि यसरी पोको पारेर खाँदा मिठो हुँदो रहेछ है। मलाई त यो खाँदा त उयो खानु पर्यो, सुसी पो खानु पर्यो। मलाई सुसी मनपर्छ। सुसी एकदम फेभरेट हो नि त हाम्रो। यो सिविडमा चाहिँ चिनी र नुन मिक्स गरेछ क्या हो। अहिलेमा चाहिँ नुन अघि थिएन नि, यो चाहिँ अलिक अर्को गुलियो पनि छ। टेस्ट आयो नि, तर मलाई अर्को मन पर्यो। हामीले खाइसक्न लाग्यौँ, खाइसक्न लाग्यौँ सबै। सिनीकै पारेछ है तिनजनाले। बेलाइदिन्छु ल शर्मिलालाई। मलाई मात्रै होइन म पनि अलिकति खान्छु। अब चाहिँ सबैजना अब खाउँ ल। चाहिँ अन्तिमै गाइस यो खाऊ किन खाने? म चाहिँ सबै धेरै खान्छु भनेर हालिदिएको जस्तै छ यहाँ। यो चाहिँ साइडमा राखेँ। एकजना खाऊ सक यो। अब चाहिँ हामी यति खाइसक्छौँ, अनि त्यहाँदेखि सबै खानेकुरा खाइसक्यौँ। सिनी के पार्यौँ आएन मेरो त चम्चीले खानु पर्यो। ल हामी चाहिँ खाइसक्यौँ है। आज चाहिँ 5 प्याकेट रामेन अनि तिनजनाले सिनी कतिवटा अन्डा भयो? अन्डा अन्डा त धेरै कतिवटा थियो। धेरै थियो अन्डा। धेरै थियो, गर्नु त गरेन, धेरै थियो। कमले गर्नु। क्यामेराम्यान सनफ्लावर अन्डा पनि खाइसक्यो। अघि चाहिँ खाइसकिँदैन जस्तो लागेको थियो। तिनजनाले बसेर खाँदा त जस्तो खाइँदो रहेछ है। खाइसकिहाल्छ नि, के पो खानु सक्दैन। तर साथीहरू हुन्छ नि त। भुँडी चाहिँ फुट्नु आँटिसक्यो मेरो। म चाहिँ पिरो भयो भने चाहिँ, तर खाने चाहिँ छोड्दिनँ। यस्तै चाहिँ हुनुपर्छ, यतिको चाहिँ होइन। यतिको चाहिँ हुनु पर्यो है। खानुपर्छ। अब चाहिँ लास्ट मेरो चाहिँ आइसक्रिम छ साथीहरू। शर्मिलाले त आइसक्रिम खाएकै छैन। उसको त बिलिसक्यो। सबै मेल्ट भइसक्यो। किनकि मलाई पिरो खाँदै गुलियो मन पर्दैन। उसलाई पिरै नहुँदो रहेछ अनि। मेरो चाहिँ यति छ, तपाईँको कति छ? ए मेरो चाहिँ खाइसक्नु आँटेछ। यो चाहिँ खाइसक्ने अनि हामी चाहिँ
अब हाम्रो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छौँ। कस्तो लाग्यो भिडियो हाम्रो होइन? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्यो भने हेरिदिनु होला, नराम्रो लाग्यो भने हेरिदिनु होला होइन? केही छैन, हामी माइन्ड गर्दैनौँ। बिस्तारै राम्रो राम्रो भिडियो लिएर आउनेछौँ है। अहिले चाहिँ हामी स्टार्टिङमै छौँ, त्यही भएर कमी कमजोरीहरू चाहिँ हामीबाट हुन्छ, त्यही पनि बनाउनु चाहिँ छोडिँदैन जस है। ल है साथीहरू, हामी चाहिँ आज चाहिँ खाइ पनि सक्यौँ। जस तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस राम्रै लाग्यो भन्ने आशा गरेको छौँ। केही भन्नु छ? तपाईँहरूलाई धेरै धन्यवाद हेरिदिनु भएकोमा। हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। अझै राम्रो राम्रो भिडियो लिएर आउनेछु नेक्स्ट टाइम होइन? ल बाई बाई। थ्याङ्क यू हेरिदिनु भएकोमा। धेरै धेरै नेक्स्ट टाइम।